जङ्गलमा बिचराहरू एकदमै मेहनती बडो मेहनती श्रीमान श्रीमतीको रूपमा रहेछन्। गुण लगाएर एउटा रूपमा बस्ने गर्दथे। बस्दा बस्दै उनीहरूको समागमबाट बच्चाहरू जन्मिएछन्। बच्चा जन्मिए त्यो परेवी चाहिँ त्यही नै त्यो बच्चाहरूलाई सम्हालेर बस्थे। परेवा आफै चाहिँ चारो खोज्न जान्थ्यो। जति चारो मुखमा हो त्यो ल्याएर बच्चाहरूको मुखमा हालिदिन्थ्यो। श्रीमती पनि मुखमा हालिदिनु पर्यो त्यही चारोबाट। बिस्तारै बच्चाहरू बढ्दै गए। अब उसले ल्याएको चारोले नपुग्ने भयो। सल्लाह गर्न थाले, यो चारोले त पुग्न छोड्यो, मैले मात्रै मेहनत गर्दा हुँदो रहेनछ बुढी, समस्या पऱ्यो यहाँ, अब के गर्ने होला भनिसकेपछि, होइन अब कमाउन म पनि जानुपर्छ, चारो लिन म पनि जानुपर्छ, किनभने हाम्रा बच्चा हुन्, हामीले जन्मायौँ, सिकारीहरू आउँछन्, बच्चा त लिएर जान्छन्, समस्या पर्छ, जङ्गलमा छौँ हामीहरू भनिसकेपछि, मैले परेवाको भने सुगाको प्रसङ्ग यो, त्यसो भनिसकेपछि, होइन यिनीहरूलाई पढाउनु पर्छ यो बसुन्जेलसम्म अलि हुर्काउनु पर्छ भनेर सुगिनीले भनी सुगासँग, त ठिक हो भनेर फेरि मेहनत गरेर रात बिहान गरेर बच्चाहरूलाई बिस्तारै बिस्तारै सिकाउन थाले। बाबु नानीहरू, अब तिमीहरू ठुला भयो बिस्तारै, हामी कमाउन जानुपर्छ, अब तिमीहरूले एउटा विषय चाहिँ नभुल्नु पर्यो है, हेर हामी कमाउन गएको बेलामा सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो हाल्छ, लोभमा नपर्नु, मरिन्छ। सिकाए, दुई तिन दिन चार दिन रातारात लगाएर सिकाए दुवै श्रीमान श्रीमती भएर सुगा र सुगिनीले। सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो फाल्छ, लोभमा नपर्नु, मरिन्छ। कण्ठ पारे बच्चाहरूले बिचरा, चार पाँचवटा बच्चा थिए। सिकारी आउँछ।